Hello guys, Hello guys, welcome back to my channel. So guys, today I'm here. I'm going to go to the house. Prasasti Patra, Sewama, Sriman, Rajiv Baidha, Okayti Chiyabagan Company, Mirik, Darjeeling. Mahoday, Okayti Chiyabagan Sthapit Bhayeko, San 1888-2030, 135 Barsa Pura Bhayo, Yes Subha Osarma. Guys, boring bhayo ki. Light has gone, so I'm Hamruchi Chia Bandima, one of the most talented singers. Most talented in Yetan Chia Bandima. I was coming to the house. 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 I was coming
मेगा सोसियल वर्कर हो अहिले सोचिया छैन हो अन्त मेगाको जग्गामा चाहिँ उसको मम्मीले काम गरिदिएको हुँदैछ अहिले हो यता चाहिँ हाम्रो बडी हो त्यहाँबाट हेरिरहेको छ तर चिया हामीलाई दिएन नि त अफसोसको बात हजुर हुन्छ हजुर थ्याङ्क यू यता मेरो सुपर ह्यान्डसम साथी भन्दैन केही समथिङ हजुर एउटा उमेशले गर्व गर्ने दिन साथीले भएको छ त्यो पत्रिका विमोचन साथै स्वर्गीय श्री सङ्गीतकार गीतकार गोपाल यन्जनज्यू उहाँको 80 औँ जन्म जयन्ती पनि हामी यहाँ मनाउने एउटा मौका पाइरहेको छु सब एकदमै ओकाइचीले यो मेरै क्षेत्रमा नै दार्जिलिङ क्षेत्रमा नै ओकाइचीले पनि गर्व गर्ने कुरा हो किनभने गोपाल यन्जनजी जस्ता रत्न यस अहिले समाजलाई नेपाली सङ्गीतको दुनियाँमा साहित्यको दुनियाँमा नेपाली लागि एउटा गर्व गर्ने चिज चाहिँ नेपाली रत्न चाहिँ हाम्रो ओकाइचीले दिएको छ र सबैलाई यसको बधाई पनि दिन चाहन्छु र शुभकामना आएर थ्याङ्क यू यता छु चिया अलमोस्ट रेडी है दिदी केक पारेर दिदी हामीलाई केक दिएन सो हामीसँग हुनुहुन्छ भेरी ट्यालेन्टेड सिङ्गर माया शर्मा सो माया शर्माजी के भन्नु पर्यो अब है यता 135 वर्ष पुगेको खुसियालीमा है अब आज एउटा के भन्नु मतलब हामीले मनाइरहेको छौँ खुसियालीको साथ मनाइरहेको छौँ है अन्त यहाँ जति पनि बाहिरबाट टाढो टाढोबाट आउनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्दै अब यहाँ सबै पार्टिसिपेटहरू पनि हुनुहुन्छ कतिजना है आज तपाईँको गीत चाहिँ छ कि छैन आज मैले गर्नु भ्याइनँ हामीले ट्रेनिङ सकेर हामी आज यहाँ एटेन भएको है त्यही कारणले पनि मैले भ्याइनँ अलिकति चाहिँ गीत अहिले नै गाइदिनु न हाम्रो भ्युअर्सहरूको लागि प्लिज हजुर अब उहाँलाई चाहिँ हामी कुन्ती मप्तान पनि भनेर चिनिन्छौँ अहिले चाहिँ होइन सो अलिकति भए पनि गाइदिनु थ्याङ्क यू सो मच प्रणय दादा र सबै जति पनि पेन्डलहरू बनाएको छ दादाको भएको त र अब के भन्नु के भन्नु आएको सबै छ हजुर मजा आइरहेको छ है खास लाइफले हजुर राम्रो भइरहेको छ पकाउँ खुसी छ ओकाइटी ओकाइटीले खुसियाली परेर 135 वर्षको हजुर तपाईँ पनि धेरै धेरै धन्यवाद हाम्रो यो सबै सम्हाल दिनुभएको लागि यो तपाईँहरूले बनाएको है दर्पण दादा लो खानाको बारेमा के भनिदिनु पर्यो भेजको भेज पनि एकदमै मिठो बास्ना आइरहेको छ मासुलाई पनि जिताउने यो चाहिँ अब एउटा एक एकवटा ट्यालेन्ट हुन्छ हातमा है त्यही हो वासना अब राम्रो छ अब मसलाहरूबाट पनि हुन्छ त्यो मजाले पकाउने पकाउनुको तरिका चाहिँ अब मजाले अब फ्राईहरू गर्नु पऱ्यो मजाले मसलाहरू भुल्नु पऱ्यो त्यही हो हस् हुन्छ थ्याङ्क यू कसको छोरी हो मैले यता नआउँ हेर्न दादालाई यता हेर्न बहिनी दादालाई कसको छोरी हो भन्नु है मम्मी र काका आए पनि अहिले चाहिँ नेटवर्कमा पेट्रोल हालेर सबै राखेको छ हो सो अब चाहिँ कार्यक्रम सुरु हुन्छ अनि कार्यक्रम सुरु गरेर हामी हेर्नेछौँ सो एभ्री महोदय अनि विशिष्ट अतिथिहरूमा वरिष्ठ म्यानेजर श्रीमान पङ्कज चौबे सर उसरी नै रचना कला केन्द्रका सभाध्यक्ष चक्रदेव राय निरुपम शर्मा हामी मिरिक दार्जिलिङको मात्र गर्व होइन उनी सम्पूर्ण भारतीय गोर्खाको निम्ति गर्वको विषय हो र उनी अहिले यङ छन् बिहा पनि गरेका छैनन् यो अवस्थामा नै उनले त्यस्तो राम्रो राम्रो कामहरू गर्न थालेका छन् विज्ञान क्षेत्रमा विज्ञानको क्षेत्रमा भविष्यमा
एपीजे अब्दुल कलाम जस्तै उहाँ पनि भारतको प्रेसिडेन्ट होस् भने हामी शुभकामना शुभेच्छा दिन्छौँ। दुई मिनटको मौन धारण पनि गर्नेछौँ र सर्वप्रथम उहाँको तस्बिर अगाडिपट्टि हामी दीप प्रज्वलन गरेर उहाँलाई हामी श्रद्धा भावनाले याद गरौँ। कन्सुस गर्नुभयो भने प्रतिभा झुकेर जान्छ, जसरी ओकेटीको इतिहास झुकेर जाँदैछ त्यसरी नै जिल्ला पोखरामा उहाँहरूलाई हामीले पूजा लगाउने काम गर्दैछौँ र यसरी अहिले म उहाँहरूलाई सम्मान गर्नुपर्ने दिन आज यो संगीतकारको एउटा तल बिन्दा बढीको दोकान खोला छ नि होला हजुर गाइज, हामी चाहिँ घर फर्केको अब किनकि जाडो जाडो भयो एन्ड थ्याङ्क गड।